नमस्ते। आजको विषयवस्तु यो एरेका पामको बिरुवाको बारेमा तपाईहरूलाई सही जानकारी जाओस् कि यो बिरुवाले के कस्तो काम गर्छ, यस बिरुवाका बारेमा बजारमा भएका विभिन्न कुराहरूमध्येमा के सही र के गलत तपाईहरूलाई छुट्याउन सजिलो होस्। यो एरेका पाम जुन बिरुवा तपाईहरू देख्दै हुनुहुन्छ, मैले यहाँ राखेको छु। यस एरेका पामको विभिन्न सकारात्मक अर्थहरू रहेका छन्। पुरातन कालमा एरेका पाम विजय र सफलतासँग सम्बन्धित मानिन्थ्यो। पुरातन ग्रिस र रोममा पाम भनेको देवी भिक्टोरियाको प्रतीक मानिन्थ्यो। त्यतिखेर भिक्टोरियनहरूले कुनै पनि चुनौती पार गर्न या हरेक बाधालाई पार गर्नका लागि यो आदान प्रदान गरिन्थ्यो। यो पामहरू एकअर्कालाई दिइन्थ्यो। एरेका पाम अपेक्षाकृत अन्य बिरुवाहरूको अपेक्षामा आयु अलि छोटो भएको मानिन्छ, किनकि प्राय तपाईँले बिरुवाको उमेर धेरै वर्ष देख्नुहुन्छ, बुझ्नुहुन्छ होला। तर प्राय बाहिरको अवस्थामा जुन एरेका पामलाई हामी हुर्काउँछौँ त्यसको उमेर औसतन 40 वर्षदेखि 45-50 वर्षको आसपास मानिन्छ। तर घरभित्र हुर्किने या हुर्काउने बिरुवाको आयु लगभग 10 वर्षदेखि 15 वर्ष रहन्छ। बाहिर हुर्किने एरेका पामहरू 20 देखि 25 या कोही केसमा त 35 फिटसम्म पनि अग्लो हाइट गरेको हुन्छन्। तर घरभित्र हुर्किने बिरुवाहरू धेरै साना हाइटका हुन्छन्। जस्तै यो बिरुवा तपाईँ देख्दै हुनुहुन्छ, यो घरभित्रको बिरुवा हो। यस एरेका पामको हाइट धेरै हुँदैन। अब यसको इतिहासको कुरा गर्ने हो भने यो एरेका पाम नेपालमा अहिले चलचल्तीमा आएको छ। तर यसको पछाडि जाने हो भने उत्तरी अमेरिकामा यो बिरुवा धेरै प्रसिद्ध छ। कतिपय ठाउँमा त एरेका पामलाई केन टाइप पाम भनेर पनि चिन्ने गर्दछन्। यसको अङ्ग्रेजी नामको कुरा गर्ने हो भने हामीले यसलाई एरेका पाम भन्छौँ, तर वैज्ञानिक नाम भनेको डिप्सिन लोटेसिस भनिन्छ। यो एराकासी परिवारभित्र पर्ने एउटा बिरुवा हो। अब एरेका पामको इतिहासको कुरा पनि केही गर्ने हो भने नासाका वैज्ञानिकहरूले एरेका पाम बिरुवालाई सबैभन्दा राम्रो हावामा शुद्धिकरण गर्ने प्लान्ट मध्ये एक मानिन्छ। यानि कि एयर प्युरिफिकेसन प्लान्टभित्र यो प्लान्ट पर्दछ। तपाईँ घरभित्र जति पनि पोल्युसन छन् ती पोल्युसन तपाईँले देख्न सक्नुहुन्न। यी सबै पोल्युसनलाई काट्ने काम गर्दछ यो बिरुवाले। यो मैले होइन, नासाले प्रमाणित गरिसकेको कुरा हो। नासाले सन् 1979 देखि 80 को दशकमा बिरुवामाथि गरेको अध्ययनले पत्ता लगाए अनुसार केही बिरुवाहरूले हावाबाट प्रदूषण हटाउन सक्षम भएका मध्ये एरेका पाम पनि एक मानिन्छ। त्यसले गर्दा साथीहरू, यो बिरुवालाई एकदमै हल्कामा नलिनुहोस्। यो बिरुवा जति हेर्दा साधारण देखिन्छ, यसका काम त्यत्तिकै राम्रो या उत्कृष्ट काम मानिन्छ। साथीहरू, यसको उत्पत्तिको कुरा गर्ने हो भने यो प्लान्टको उत्पत्तिको कुरा गर्दा, जो कि एरेकासी पाम परिवारभित्र पर्ने एउटा मोनोकाइल्डाइन प्रजातिको जुन बिरुवा छ, यसको उत्पत्ति लगभग 2600 प्रजातिमध्ये सबैभन्दा सजिलै हुर्किने बिरुवा परिवारमध्ये एक हो एरेकासी। यो मानिन्छ कि एरेका पामको उत्पत्ति फिलिपिन्समा भएको थियो या फिलिपिन्समा यसलाई खोजिएको थियो। त्यो बाहेक पनि दक्षिण एसियाका केही देश जस्तै भारत, बङ्गलादेश, मालदिव, श्रीलङ्का, कम्बोडिया, लाओस, थाइल्यान्ड, भियतनाम, मलेसिया, इन्डोनेसिया, चीन, गुआन्सी, हेनान, युनान, ताइवान, न्यू गिनी प्रशान्त महासागरका धेरै टापुहरू जहाँ यो पाइएको थियो र विशेष गरी वेस्ट इन्डिज समेतमा यस प्रजातिको उपस्थिति रहेको देखिएको छ। यो बिरुवालाई यसको वैज्ञानिक नाम यानि कि चाइसाली डोकापरस नामले चिनिन्छ। तर बजारमा यसलाई या यस बिरुवालाई एरेका पामको नामले चिनिन्छ। तपाईँ यस बिरुवालाई खरिद गर्न जानुभयो भने तपाईँले एरेका पाम भनेर भन्नुपर्ने हुन्छ। यसको चाखलाग्दो कुरा के हो भने साथीहरू, यो मेडागास्करको उष्णकटिबन्धीय र उपोष्णकटिबन्धीय क्षेत्रहरूबाट उत्पत्ति भएको मानिएको थियो र जस्तै क्यारेबियन र क्यानरी टापुहरूमा यसका केही ठाउँहरूमा यसको बारेमा त्यहाँ पत्ता लगाइएको थियो। त्यसकारणले गर्दा यो बिरुवा एकदमै उत्कृष्ट बिरुवा यसलाई मान्ने हो भने फरक नपर्ला। अब एरेका पामका केही फाइदाको कुरा पनि गरौँ, किनकि बिरुवा भएपछि यसका फाइदा बेफाइदा पनि हुन्छन्। सो यसका फाइदाको कुरा पहिले गरौँ। एरेका पाम घरमा बिरुवाको रूपमा राख्ने सबैभन्दा लोकप्रिय इन्डोर पाम मध्ये एक हो। यो बिरुवा हेर्दा मनमोहक देखिन्छ र घरभित्र यसलाई न्यानो ठाउँमा राख्ने गरिन्छ ताकि यसको अझ विकास होस्, अझ हेर्दा आकर्षक देखियोस्, होइन। अर्को भनेको एरेका पामले तपाईँको घरभित्रको हावा शुद्ध गर्छ। जस्तै मैले अघि भनिसकेको छु, नासाको अध्ययन अनुसार एरेका पामले हावाबाट केही केमिकलहरू या भनौँ केही कीटहरूलाई यसले समाप्त पार्ने काम गर्छ।
अर्को भनेको एरेका पामले तपाईँको घरभित्रको हावालाई शुद्ध गर्ने काम गर्छ। यो एयर फिल्टर भन्दा हुन्छ कि या एयर प्युरिफिकेसन प्लान्ट भन्दा हुन्छ, तपाईँको हातमा हो। नासाको अध्ययन अनुसार एरेका पामले हावामा रहेको फर्मल्डिहाइड, चाइलिन, बेन्जिन, ट्राइक्लोएथिन यस्ता धेरैवटा हावामा रहेका केमिकललाई यसले समाप्त पार्ने काम गर्दछ। यसले तपाईँको घरभित्रको हावामा रहेको प्रदूषण र विषाक्त पदार्थहरूलाई हटाउने पुरा जिम्मा लिएको हुन्छ। तपाईँले जिम्मा दिनुहोस् न यसलाई, यो जिम्मा लिने बिरुवा हो यो। यसै गरी अर्को भनेको बोट बिरुवाहरू प्राकृतिक रूपमा कार्बन डाइअक्साइड लिने गर्दछन् तथा प्रकाश संश्लेषण प्रक्रियाको एक भागको रूपमा अक्सिजन जुन प्रदान गर्ने गर्छन् हामीलाई दिने गर्छन्। तथापि यस बिरुवाको पातहरूको जुन तपाईँ हेर्दै हुनुहुन्छ नि, सतह भएको अलिक ठुलो सतह छ नि यसको, यो सतह जुन छ यो ठुलो छ। यो सतह जति ठुलो हुन्छ त्यति अक्सिजन धेरै प्रदान गर्ने सक्षमता यसभित्र हुन्छ। त्यसले गर्दाखेरि यो बिरुवालाई तपाईँले त्यसरी बुझ्नुहोस् कि तपाईँको हावालाई सफा गर्न बाहेक अक्सिजन अलिक धेरै दिने या धेरै मात्रामा प्रदान गर्ने बिरुवाभित्र पर्छ। अन्तिम फाइदा भनेको एरेका पामलाई धेरैजसो घरहरूमा मानिसहरूले यो बिरुवालाई सजावटी बिरुवाको रूपमा घरमा राख्दै आएका छन्। अब कसैले यसको फाइदाको बारे बुझेको हुन्छ वा हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर लुक वाइज पनि सजाउनको लागि, घरमा आकर्षणको लागि तपाईँ घरको कुना कुनामा राख्नुहोस्, अलिक राम्रो भाइब्स दिन्छ कि यसले, त्यो भाइब्सको लागि पनि यसलाई राख्ने गरिन्छ। र एउटा नछुटाउने कुराहरूमध्ये एक भनेको एरेका पाम एलर्जीबाट पीडित व्यक्तिहरूका लागि उत्तम बिरुवा मानिन्छ। कारण यी बिरुवाहरूसँग पराग गणनाहरू कम भएकोले गर्दा सम्भवतः एलर्जीका लक्षणहरूलाई रोक्ने काम गर्छ। अब जो घरमा रोगी बिरामी धेरै छन् त्यस ठाउँमा यस्ता बिरुवाहरूलाई लिएर राख्दा अझ राम्रो। मैले यो बिरुवा भनेको छु भन्दैमा होइन, यस्ता बिरुवाहरू पनि छन्। जस्तै नासाले रेकमेन्ड गरेका प्लान्टहरू गुगलमा सर्च गर्नुभयो भने लगभग 8, 9, 10, 12वटा प्लान्ट छन्। त्यस्ता प्लान्टहरू बिस्तारै हामी लिएर आउनेछौँ यो सिरिजमा। अहिलेको लागि हामी एरेका पाममा कुरा गर्नेछौँ होइन। अब अर्को पनि के छ भने मानिसहरूले यस बिरुवा वरिपरि समय बिताउँदा लगभग 60% स्मरण शक्ति बढाउने अध्ययनले देखाएको छ। राति सुत्ने बेलामा मानिसको ब्लडमा अक्सिजनको मात्रा अलिक कम हुँदै गएको हुन्छ। यद्यपि मानिसहरूको शरीरमा सबै कोषहरू र प्रणालीहरूलाई सही रूपमा काम गर्नको लागि अक्सिजन प्रोपर चाहिन्छ र एरेका पामले रातभरि अक्सिजन दिने काम गर्दछ। भन्नुको तात्पर्य एरेका पाम बिरुवाले रातिको समयमा तपाईँको सुत्ने कोठामा अक्सिजनको स्तर बढाउने काम गर्छ। यसको सिधा सिधा भन्नुको अर्थ तपाईँको बेडरुम कोठामा यस्ता प्लान्टहरू, अन्य प्लान्ट पनि राख्नुहोस्, किनकि अक्सिजन तपाईँलाई राति धेरै चाहिन्छ। धेरै चाहिने भएको है यसका पात हेर्नु न, कति ठुलो पात, कति फराकिलो पात छ। सो जति फराकिलो पात सतह जति ठुलो हुन्छ त्यति अक्सिजन बढिदिन्छ, जति अक्सिजन बढिदिन्छ त्यति तपाईँको लागि राम्रो हो। एरेका पाममा धेरै किसिमका समस्या हो भनौँ, रोगहरू त लाग्दैन होइन। कहिलेकाहीँ यो बिरुवा हल्का पहिलो हुने किराबाट सर्ने ब्याक्टेरिया रोग सङ्क्रमित हुन सक्छ, जसले बिरुवालाई सजिलै मार्न सक्छ। तर इन्डोर एरेका पामहरू कुनै पनि सङ्क्रमण देखा परेमा सकेसम्म चाँडो उपचार गर्नुहोस्, नत्र तपाईँले जुन बिरुवा लामो समय हुर्काउने भनेर घरमा लिएर आउनु भएको छ त्यो बिरुवा सानो एउटा पहिलो हुँदै यो ब्याक्टेरिया सङ्क्रमण हुँदै यो तपाईँको यो बिरुवा चाँडै मर्न सक्छ र तपाईँको इन्भेस्ट गरेको पैसा जो यसमाथि तपाईँले खरिद गर्दाखेरि पे गर्नुभएको छ त्यो पैसा तपाईँको डुब्न सक्छ। किनभने यो बिरुवा जति यसलाई रोग कम लाग्छ ठिक छ, तर कममा पनि थोरै केही समस्या भयो भने यो छिटो पनि मर्न सक्छ। किनकि एकपटक पात पहिलो भयो भने फङ्गस लाग्ने, ब्याक्टेरिया जन्मिने या विभिन्न रोगहरू या होइन सङ्क्रमण हुन्छन्। त्यसले गर्दा यो बिरुवालाई तपाईँ बचाउन तपाईँलाई गाह्रो हुनसक्छ। त्यसले गर्दा अलिकति पनि कतै हरियोबाट पहिलो हुन थालेको पातको केही टुप्पो देख्नुभयो भने चाँडै यसलाई सल्लाह लिएर यसमा मल या जल, त्यसपछि अझ केही कीटनाशक औषधिको यसमा स्प्रे गरेर पनि यसलाई बचाउन सक्नुहुन्छ। चाँडो उपचार गर्नु सबभन्दा राम्रो हो, नत्र भने सबैभन्दा बेफाइदा भनेको कम रोग लाग्ने तर छिटो मर्न सक्ने, किनकि कम रोगमा पनि केही रोग यस्ता छन् जसले यसलाई सजिलै मार्न सक्छ। अब यसको पात जो पहिलो हुन्छन् भनेको छु मैले, अलिकति पात कहीँ पहिलो देखियो भने त्यो तपाईँको बिरुवालाई सङ्क्रमण लागेको, कतै केही ब्याक्टेरिया लागेको होइन, केही फङ्गसहरू लागेको भनेको छु मैले। त्यो कारण के हुन्छ त कारण पत्ता लगाउनुहोस्। जस्तै चिसो हावाले पनि यसलाई छोयो भने होइन, त्यसपछि ओभर वाटरिङ, जस्तै पानी बढी हालिदिनु भयो यो बिरुवामा, पानी बढी हालिदिँदाखेरि के हुन्छ तपाईँ यो बिरुवाले यसलाई त्यो बढी पानी मन पर्दैन, किनकि यो माटोमा हुर्किने बिरुवा हो, यसलाई धेरै पानी मन पर्दैन। या यो बिरुवालाई तपाईँले पानी मुनि जरा राखिदिनु भएको छ, अब पानी मात्रै छ भने त्यहाँ पनि मर्ने भयो, गल्ने भयो, किनकि जरा यसको त्यहाँ कुहिने सम्भावना हुन्छ। अनि माटोको खराब अवस्था, जस्तै माटो हामीले हाल्यौँ तर त्यो माटोमा हामीले केही पनि जस्तै विभिन्न किसिमका रोग
नाशक या कीटनाशक औषधिको छर्काव नगरिकन हामीले जहाँ पायो त्यहीँबाट माटो लिएर प्रयोग गर्यो भने त्यसले त्यो माटोमा भएका ब्याक्टेरियाले यो बिरुवालाई मार्न सक्छ। र यसका सङ्कुचित जराहरू, जस्तै जराले यसको ठाउँ पाएन, जस्तै एकदम तपाईँले सानो ठाउँमा राखिदिनु भयो, गमलाको मुख सानो छ होइन, उसको होल बडी सानो छ गमलाको भने त्यो गमलामा यसको जराले विकास गर्न पाउँदैन, खुल्न पाउँदैन। अनि सङ्कुचित जरा भयो भने के हुन्छ, यो बिरुवालाई समस्या हुन्छ। अब राम्रो जल निकासी हुने गमला चाहियो। जस्तै गमलामा जहिले पनि तलबाट एउटा प्वाल हुन्छ, त्यो प्वाल भएपछि पानी निस्किन्छ, त्यो गमलामा तलतिर केही गिट्टीहरू राखिन्छ है, ढुङ्गा राखिन्छ एकदम सामान्य किसिमका, त्यो माथि माटो राखिन्छ, माटोमा पनि अब विभिन्न किसिमका तपाईँले मिलाउने कुरा मिलाइन्छ होइन। जस्तै अब यसमा प्रायः जसो मल मिलाइन्छ, अलिकति भए पनि तपाईँले यसमा रोगनाशक केही औषधि पनि हाल्नुहुन्छ, त्यसपछि यो बिरुवालाई त्यसमा रोप्ने हो। सो प्रोसेस के हो भने पानी छर्दाखेरि यो पानी प्रोपर तलबाट जानुपर्छ, यानि कि फोहोर पानी या जलको निकासी भन्छ नि, त्यो प्रोपर जाने ठाउँ हुनुपर्छ। हेरचाहको सन्दर्भमा जब माटो सुक्न थाल्छ तब तपाईँको एरेका पामलाई आवश्यकता अनुसार पानी दिने हो, तर पानी यति नदिनुहोस् कि यो यसका जरा पनि कुहिन थालुन् होइन। बदलिँदो मौसममा त घरभित्र राखेका बिरुवाहरूलाई छाँट्ने वा काट्ने तरिकामा धेरै कुरा आवश्यक रहँदैन, किनकि मौसम बदल्दाखेरि यसले पनि केही यसको पनि भित्र बदलाव आइराखेको हुन्छ। त्यो बदलावलाई बुझ्न जरुरी छ। तपाईँ यहाँ काटछाट गर्ने, पातलाई काट्ने केही पनि काम नगर्नुहोस्, किनकि मौसम बदलिने बेलामा यसका पातहरू काट्नुभयो होइन, यसलाई तपाईँले अझ म डिजाइनिङ गर्छु भन्नुभयो, यसका विभिन्न कोणहरू तपाईँले काटिदिनु भयो भने यसले त्यो बिरुवा सुक्न सक्छ, मर्न सक्छ। र जबसम्म यो बिरुवा पुरै खैरो वा पहिलो हुँदैन तबसम्म यिनीहरूमा प्रकाश संश्लेषणको भूमिका खेल्ने या शक्ति भनौँ त्यो रहन्छ या त्यो पराग रहन्छ। त्यसले गर्दा यो बिरुवा हल्का पहिलो भयो भन्दैमा फाल्नु भएन, त्यसलाई उपचार गर्नलाई रहन्छ, समय रहन्छ, किनकि यसको प्रकाश संश्लेषणसँग क्रिया जुन भइरहन्छ त्यो सामान्य भए पनि चलिराखेको हुन्छ, त्यो पुरै तरिकाले रोकिएको हुँदैन होइन। अब यसलाई राख्ने ठाउँ भनेको उज्यालो आउने कोठामा प्राय राख्ने ठाउँ त्यही हो होइन। अब यसमा प्राय धाराको पानी प्रयोग गर्छौँ हामीले, ठिक छ। बाहिरको प्लान्टको लागि बाहिरी प्लान्ट जुन रोप्नु भएको छ या हुर्काउनु भएको छ त्यहाँ तपाईँले धाराको पानी प्रयोग गर्दा हुन्छ, तर घरभित्र जुन बिरुवा तपाईँले राख्नु भएको छ, हुर्काउनु भएको छ, त्यहाँ तपाईँले धाराको पानी भन्दा पनि डिस्टिल्ड वाटर होइन, तपाईँले जुन फिल्टर गरेको पानी हुन्छ त्यो पानी यसमा प्रयोग गर्नुहोस्, या भनौँ वर्षाको पानी जुन तपाईँको छतमा जम्मा भएको छ त्यो पानी पनि यसमा प्रयोग गर्दा हुन्छ। अब यो बिरुवाको लगभग 65 देखि 75 डिग्री फरेनहाइटको औसत तापमानमा सबैभन्दा राम्रो हुर्किने गर्छ, यो तपाईँले यसरी बुझ्दा हुन्छ। र इन्डोर बिरुवाको हकमा कुरा गर्ने हो भने यो बिरुवालाई बढी चिसो र बढी तातो स्रोतहरूबाट टाढा राख्नुपर्छ। अब वास्तु अनुसार ध्यान दिनुपर्ने कुरा के हो त भन्ने कुरा तपाईँको अघिदेखि त्यही थियो होला, कहिले आउँछ यो पाठ भनेर ल आइसक्यो। वास्तु अनुसार ध्यान दिनुपर्ने कुराहरू यस्ता छन् कि वास्तु अनुसार या वास्तुशास्त्र अनुसार घरभित्र र बाहिर एरेका पाम फाइदाजनक हुन्छ, तर सबै बिरुवा राम्रो मानिँदैनन्। जबकि फेङसुईले बिरुवाहरूलाई सफलता, समृद्धि, सौभाग्य र सकारात्मक ऊर्जासँग जोडिएको छ। बिरुवालाई सही दिशामा राख्ने कुरामा ध्यान दिनुपर्छ, किनकि दिशाको सानो परिवर्तनले पनि वरपरको वातावरणमा ठूलो प्रभाव पर्न सक्छ। वास्तुका अनुसार रुख तथा बोट बिरुवा सही दिशामा रोप्दा घरको वास्तु दोष हट्छ भने बिरुवा गलत दिशामा रोप्दा घरमा दरिद्रता, गरिबीले प्रवेश पाउँछ या प्रवेश गर्छ। एरेका पामलाई सुत्ने कोठाका साथै बाथरुम आदिमा पनि राख्न ठिक मानिन्छ। घरमा राख्ने मुख्य स्थान कहाँ हुन् त अब त्यो पनि बुझौँ। रुख र बोट बिरुवाले मानिसलाई प्रकृतिसँग जोड्छ, त्यसैले धेरैजसो मानिसहरू घरमा रुख र बिरुवा रोप्न रुचाउँछन्। त्यसै गरी वास्तुशास्त्रमा पनि विभिन्न रुख र बोट बिरुवाको फरक फरक महत्त्व रहेको मानिन्छ। घरमा रुख तथा बिरुवा रोप्दा सकारात्मक ऊर्जा फैलिन्छ भनेकै कारणले गर्दा घरको मूल ढोका अगाडिको भागमा एरेका पाम राख्नका लागि एक उत्तम स्थान मानिन्छ। जस्तै घरको मूल ढोका हो, कोही पाहुना आयो भयो, तपाईँ आउनुभयो भने ढोका खोल्नु बित्तिकै सबैभन्दा पहिले साइडतिर 2 साइड राइट लेफ्ट तपाईँको यो बिरुवा राखेको एकदमै राम्रो मानिन्छ। अब एरेका पामलाई अब सकारात्मक ऊर्जा प्रदान गर्ने भएकोले गर्दा फेङसुईको पनि विभिन्न कुराहरू छन् होइन। त्यसले गर्दा यसलाई घरको उत्तर पूर्व र दक्षिण पूर्वमा वा दक्षिण कुनामा राख्दा यसलाई सबैभन्दा उत्तम मानिएको छ। आजको यस भिडियोमा यति नै, र अर्को भिडियोमा अरू नयाँ विषयवस्तुका साथ आउनेछौँ, किनकि हरेक बिरुवाको आफ्नै महत्त्व हुन्छ, आफ्नै इतिहास हुन्छ, आफ्नै उत्पत्तिको कथा हुन्छ, या उसको आफ्नै वास्तुशास्त्रको नियम हुन्छ, या कुन दिशामा राख्ने भन्ने कुरा हुन्छ। योभन्दा अगाडिको भिडियोमा हामीले लकी ब्याम्बूको बारेमा बताएका थियौँ। पूर्वी कोणमा राख्ने, यो दक्षिणी कोणमा राख्ने बिरुवा हो। यसले गर्दाखेरि
समय समयमा यस्तै भिडियो लिएर आउनेछौँ। साथ दिनुहोला। धन्यवाद।